पछिल्लो अवस्था आदिवासी जनजातिको कस्तो छ भनेदेखि अहिले सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आदिवासी जनजातिहरूको समावेशी प्रतिनिधित्वको रूपमा संविधान र कानुनहरूमा व्यवस्था छ, त्यो व्यवस्था अनुसार केही कार्यान्वयन भइराखेका छन्। विशेष गरी राजनैतिक प्रतिनिधि नीति निर्माण तहमा आदिवासी जनजातिको प्रतिनिधित्व प्रदेशसभा प्रतिनिधि सभामा 30% हाराहारीमा प्रतिनिधित्व देखिन्छ आदिवासी जनजातिहरूको। 35% जनसङ्ख्या भएको आदिवासी जनजातिहरूको प्रतिनिधित्व यो पूर्ण समावेशी समानुपातिक नभए पनि समावेशी समानुपातिक उन्मुख हो, यसलाई केही सन्तोष लिने ठाउँ छ र यो अझै पनि जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक गर्नेतर्फ राज्य उन्मुख हुनुपर्छ भन्ने आएको धारणा छ। त्यो मध्ये राष्ट्रिय सभा स्वाभाविकै रूपले राष्ट्रिय सभा चाहिँ समावेशी सभा हो अवधारणागत रूपले, तर प्रतिनिधित्वको हिसाबले आदिवासी जनजाति मैत्री भएन। राष्ट्रिय सभामा प्रतिनिधित्व गराउने अपाङ्ग दलित महिलाहरूको प्रावधान छ, तर आदिवासी जनजातिहरू त्यहाँ लैजाने चाहिँ प्रावधान छैन। यो चाहिँ संशोधन गर्नुपर्छ र आदिवासी जनजातिहरूलाई प्रतिनिधित्व गराउनुपर्छ भनेर हामीले राष्ट्रमापति मार्फत सरकारलाई सिफारिस गरिसकेका छौँ, तर कार्यान्वयन हुन सकेको छैन। अहिले आदिवासी जनजातिको प्रतिनिधित्व राष्ट्रिय सभामा करिब 11-12% हाराहारीमा छ, यो चाहिँ ज्यादै न्यून हो प्रतिनिधि सभाको हक हिसाबमा अथवा उसको तुलनामा। अब अर्को कुरा चाहिँ सबैभन्दा दुःखद कुरा चाहिँ के हो भने आदिवासी जनजातिको प्रतिनिधित्व यो राज्यको नीति कार्यान्वयन गर्ने र स्थायी सरकारको संरचना मानिने निजामती सेवामा चाहिँ आदिवासी जनजातिको न्यून प्रतिनिधित्व छ। यो प्रतिनिधित्व अहिले लगभग 14% हाराहारीमा छ। तथ्याङ्कले के देखाउँछ भने आदिवासी जनजातिहरूको प्रतिनिधित्व यो समावेशी कानुन लागू भएको र समावेशी समानुपातिक प्रतिनिधित्वको लागि लोकसेवा आयोगहरूले नै यो विज्ञापनहरू खोलेर जुन भर्ती गर्छ अथवा त्यहाँ चाहिँ रिक्रुट गर्छ, त्यो सन्दर्भमा चाहिँ आदिवासी जनजातिहरूको यो प्रतिनिधित्व चाहिँ सन्तोषजनक छैन। यसलाई चाहिँ नयाँ किसिमले अथवा अलिक धेरै प्रतिनिधित्व गराएर या अहिलेको ऐनलाई संशोधन गरेर पुरै चाहिँ प्रतिनिधित्व गराउनुपर्ने आवश्यक देखिन्छ। यो अहिलेको जुन प्रतिनिधित्व छ हामीले गरेको अध्ययन अनुसार के हो भने 2012 12.5 थियो, अहिले आउँदाखेरि चाहिँ 14% भनेको 19 आउँदाखेरि 14% भनेको करिब 1% मात्रै चाहिँ तपाईँको वृद्धि भएछ। यो वृद्धिले यो अथवा यो वृद्धिको दरले चाहिँ आदिवासी जनजातिहरूलाई समानुपातिक प्रतिनिधित्व पुर्याउनको लागि 150+ वर्ष लाग्ने देखिन्छ। त्यस कारण यति लामो समयसम्म चाहिँ यो समावेशिताको राख्नु हुँदैन, यसलाई चाहिँ छिटै समानुपातिक बनाउनुपर्छ भन्ने चाहिँ आएको धारणा छ। र अन्य ठाउँमा पनि जस्तो सेनामा नेपाल प्रहरीमा स्वास्थ्य क्षेत्रमा आदिवासी जनजातिहरूको प्रतिनिधित्वको बारेमा अध्ययन गर्न लागिरहेको छ आयोगले, तर त्यसमा चाहिँ प्रारम्भिक नतिजा अनुसार त्यति समानुपातिक छैन, निजामतीकै हाराहारीमा जस्तै छ। त्यस कारणले यसलाई हामी फेरि अध्ययन गरेर चाहिँ के हो वास्तविक चाहिँ पत्ता लगाउने हामी कोसिस गरिराखेका छौँ। र अर्को कुरा चाहिँ आदिवासी जनजातिको अन्तर्राष्ट्रिय अधिकारहरू पनि छन्, जस्तो आइएलओ 169 त्यो चाहिँ 2007 नेपाल सरकारले रेटिफाई गरेको,
संयुक्त राष्ट्र संघीय आदिवासी जनजाति अधिकार सम्बन्धी घोषणा पत्र यो पनि 2007 हो भएको तर अहिलेसम्म चाहिँ यसमा सरकारले कार्यक्रमहरू र कार्ययोजनाहरू तयार गर्न सकेको छैन एक वर्ष अगाडि दिगो विकास र आदिवासी जनजाति अधिकार कार्ययोजना चाहिँ हामीले नेपाल सरकारलाई तयार गरेर अर्थात् आयोगले तयार गरेर चाहिँ कार्यान्वयनको लागि सिफारिस गरेको थियो तर अहिलेसम्म चाहिँ त्यो सिफारिस भएको छैन त्यसै गरी अब यो आदिवासी जनजातिहरूको सांस्कृतिक अधिकारमा रहेको युनेस्कोले जुन आदिवासी जनजातिहरूको सम्पदाहरू सूचीकरण गर्नुपर्ने हो त्यो सम्पदाहरू सूची गराउनको लागि चाहिँ नेपाल सरकारबाट अहिले त्यो पहल भइरहेको छैन आयोगले मूल्याङ्कन गरिराखेको छ अनुगमन पनि गरिराखेको छ र यो ढिलो भयो छिटो गराउनुपर्छ भन्ने चाहिँ आयोगले नेपाल सरकारलाई भनिराखेको छ तर त्यो चाहिँ भइरहेको छैन अब अर्को कुरा चाहिँ अहिले खास गरी मन्त्री परिषद जो चाहिँ नीतिको कार्यान्वयन गर्दछ कार्यान्वयनको उपल्लो तह हो त्यो मन्त्री परिषदमा चाहिँ आदिवासी जनजातिको प्रतिनिधित्व न्यून छ दुई तिनजना मात्रै चाहिँ हुनुहुन्छ अहिले त्यस कारणले त्यो एकदम न्यून भयो त्यसलाई चाहिँ वृद्धि गर्ने र संयुक्त राष्ट्र सङ्घ लगायत विभिन्न देशका स्थायी प्रतिनिधि र राजदूतहरू तिनीहरू नियुक्ति गर्दाखेरि पनि सरकारले चाहिँ आदिवासी जनजातिलाई समानुपातिक रूपमा चाहिँ नियुक्ति दिएको छैन त्यसमा पनि आयोगको चाहिँ निगरानी छ आयोगको चाहिँ ध्यानाकर्षण भएको छ र बेला बेलामा सरकारलाई चाहिँ यो संविधानको मर्म र भावना अनुसार सुनिश्चित होस् त्यसको चाहिँ समानुपातिक होस् भनेर भनेका छौँ तर त्यही पनि सरकारले कार्यान्वयन गर्न सकेको छैन पूर्ण रूपमा यसलाई पनि हामीले चाहिँ पहरेदारको रूपमा हेरिराखेका छौँ भनिराखेका छौँ र अर्को कुरा चाहिँ आदिवासी जनजातिहरूको भाषा संस्कृति चाहिँ इन्हेन्स गर्नु वृद्धि गर्न आवश्यक छ सन् 2022 32 संयुक्त राष्ट्र सङ्घले विश्व आदिवासी भाषा दशक घोषणा गरेका छ यो दुई वर्ष भइसक्यो यसको कार्यान्वयन गर्ने कार्ययोजना पनि नेपाल सरकारले चाहिँ पूर्ण रूपले तयार गर्न सकेको छैन पछिल्लो समयमा आदिवासी जनजाति आयोगको नेतृत्वमा यो भाषा दशक कार्यान्वयन कार्ययोजना बन्दैछ अब अन्तिम रूपमा गएको छ त्यसकारणले यो चाहिँ छिटो तयार गर्नुपर्छ र लागू गर्नुपर्छ भन्ने आयोगको धारणा छ सरकारलाई आदिवासी जनजातिहरूको विभिन्न विषयहरूमा चाहिँ ध्यानाकर्षण गराउने र कहाँ कहाँ के भएका छन् त्यो मूल्याङ्कन गर्ने अनुगमन गर्ने कामहरू भएका छन् भाषा सन्दर्भमा सबै प्रदेशहरूलाई चाहिँ संविधानले भनेअनुसार र भाषा आयोगले सिफारिस गरेअनुसार आदिवासी जनजातिका भाषाहरूलाई प्रदेशसभामा कामकाजको भाषाहरू चाहिँ बनाउने भनेर चाहिँ आयोगले धेरै पहिलादेखि सिफारिस गरेको छ त्यो बागमती प्रदेश बाहेक अन्य प्रदेशहरूले चाहिँ अहिलेसम्म पनि गरेको छैन स्थानीय निकायहरूमा स्थानीय सरकारले चाहिँ आफ्नो वडा पालिकामा चाहिँ आदिवासी जनजातिको भाषामा चाहिँ नोटिस बोर्ड राख्ने साइन बोर्डहरू बनाउने त्यहाँ चाहिँ आदिवासी जनजाति सेवाग्राहीहरूलाई चाहिँ सेवा लिन आउँदाखेरि चाहिँ दोभाषेद्वारा चाहिँ उनलाई आदिवासी जनजाति भाषाबाटै चाहिँ उहाँहरूलाई चाहिँ कुराकानी गर्ने र उहाँहरूको समस्या समाधान गरिदिने कुराहरू पनि हामीले चाहिँ प्रदेश सरकार स्थानीय सरकारहरूलाई गरेका छौँ यो चाहिँ तपाईँको पूर्ण रूपले भइसकेको छैन त्यसै गरी हामीले हरेक वर्ष सङ्घीय सरकारदेखि लिएर स्थानीय सरकारसम्मलाई आदिवासी जनजातिको अधिकार रक्षा गर्न र उनीहरूको सर्वाङ्गीण विकास गर्नको लागि हरेक वर्ष आर्थिक वर्षमा चाहिँ नीति तथा कार्यक्रम बनाउने र त्यही अनुसारको बजेट पनि छुट्याएर चाहिँ कार्यान्वयन गर्ने भनेर हामीले चाहिँ सिफारिस गरेका छौँ कतिपय निकायहरूले कतिपय पालिकाहरूले ती
नीति तथा कार्यक्रम बनाएर चाहिँ बजेट पनि छुट्याएको छ र कामहरू गर्दैछ र धेरैले चाहिँ गरेका छैनन् यो विषय पनि हामीले चाहिँ निगार राखिराखेका छौँ यस्तै कुराहरू चाहिँ समग्रमा हामीले गरिराखेका छौँ अब सङ्घीय सरकारले अब हामीले पहिलेदेखि नै उठाइल्याएको स्थानीय मदिरालाई चाहिँ लेबलिङ गरेर बजारीकरण गर्ने र आदिवासी जनजातिहरूको चाहिँ सिप र ज्ञानलाई चाहिँ वृद्धि गर्ने भन्ने हामीले चाहिँ सिफारिस गरेका छौँ अब त्यो अहिले बल्ल सरकारले त्यता कदम चालेको देखिन्छ यस्तै कुराहरूले आदिवासी जनजाति आयोगले चाहिँ गरिराखेका छ माथि जुन सङ्घीय सभा के प्रतिनिधि सभा र राष्ट्रिय सभामा त त्यस्तो छैन अघि पनि मैले भने जुन प्रतिनिधि सभा र तल प्रदेश सभामा आदिवासी जनजातिको प्रतिनिधित्वलाई सुनिश्चित गर्नको लागि व्यवस्था छ सुनिश्चित गरिएको छ होइन समानुपातिक समावेशी अब त्यो व्यवस्था चाहिँ तपाईँले भनेको जस्तै स्थानीय सरकार अथवा स्थानीय सभामा चाहिँ त्यो देखिँदैन त्यो छैन जस्तो हरेक वडामा दुईजना महिलाहरू हुनुहुन्छ त्यो भनेको पाँचजना मध्ये दुईजना भनेको 40% हो त्यो 40% भनेको चाहिँ माथि 33% भनेको छ तर तल स्थानीयमा चाहिँ महिलाहरू 40% त्यो चाहिँ महिलाहरूको लागि राम्रो हो त्यस्तै गरी करिब 13% हारारीमा रहेको दलित हो हरेक वडाबाट चाहिँ एकजना दलित निर्वाचित हुने चाहिँ प्रावधान छ त्यो भनेको पाँचजनामा करिब 20% हो दलितलाई पनि तपाईँको चाहिँ हारारी ठिकै छ तर त्यो चाहिँ आदिवासी जनजातिलाई चाहिँ त्यहाँ प्रतिनिधित्व गराउने प्रावधानै छैन त्यस कारणले यो प्रावधान पनि बनाउनुपर्छ भनेर आदिवासी जनजाति आयोगले सरकारलाई चाहिँ सिफारिस गरेको छ तपाईँले भन्नुभएको त्यो सही कुरा हो कि तल चाहिँ त्यो अपर्चुनिटी अथवा त्यो फाइदा अथवा त्यो त्यो खालको चाहिँ सुविधा आदिवासी जनजातिहरूलाई छैन जस्तो दलित र महिलाहरूलाई छ तर अरू कुरा चाहिँ के हो भन्नुहुन्छ भने अब हुँदै नभएको भन्ने होइन आदिवासी जनजातिहरूलाई अब समावेशी समानुपातिक रूपमा चाहिँ यो निजामती कर्मचारीमा भर्ना गर्ने प्रावधान पनि छ होइन तर कुरो के हो भन्नुहुन्छ भने अब पहिला समावेशी नीति लागू हुनुभन्दा अगाडि भन्दा त अहिले राम्रो अवस्था छ त्यो त्यसको तर जति हुनुपर्ने हो त्यो छैन मैले अघि भने 35% आदिवासी जनजातिहरूको प्रतिनिधित्व निजामती निकायमा निजामती क्षेत्रमा चाहिँ अब 14-15% हुनु भनेको त्यो राम्रो होइन त्यो चाहिँ धेरै तल त्यस कारणले यसलाई चाहिँ वृद्धि त्यो हिसाबले पनि हुनसक्छ एउटा कुरा दोस्रो कुरा चाहिँ के हो भन्नुहुन्छ भने स्थानीय सरकारले चाहिँ त्यो आदिवासी जनजातिहरूलाई सहयोग गर्नको लागि चाहिँ खास नीति बनाएका छन् तपाईँले ठिक भन्नुभयो 62-63 आन्दोलन पछाडि तत्कालीन जिल्ला विकास समितिले के गर्थ्यो भने निश्चित प्रतिशत 15% जति चाहिँ विकास बजेट छुट्याएर आदिवासी जनजाति दलित महिला होइन मुस्लिमहरू यो किनारकित वर्गलाई चाहिँ अगाडि बढाउनको लागि ती बजेटहरू दिन्थ्यो तर अहिले स्थानीय सरकारले त्यो रोकिदिएको छ धेरैपट्टिबाट चाहिँ हामीलाई गुनासो आएको छ र निवेदनहरू आएको छन् र ती निवेदनहरू अनुसार हामीले सबै पालिकाहरूलाई चाहिँ सिफारिस पनि गरेका छौँ तर गम्भीर कुरो के हो भने यो सरकारले नै गर्ने हो सरकारको जुन निकाय छ स्थानीय पालिकाहरूलाई समन्वय गर्ने सङ्घीय मामिला मन्त्रालय यसले चाहिँ ती बजेटहरू छुट्याउने र यस्तो अप्ठ्यारोहरू चाहिँ फुकाउने काम गर्नुपर्छ भनेर हामीले बारम्बार भनिराखेका छौँ मैले 2-3 सङ्घीय मामिला मन्त्रीजीहरूलाई भेटेर पनि भनेको छु कि तपाईँहरूले यो मन्त्रालयबाट आदिवासी जनजातिको र सङ्घीयताको बारेमा चाहिँ कम काम गर्नुभयो अर्थात् यो मन्त्रालय 2 कार्यभार छन् यसका एउटा सङ्घीय मामिला र अर्को चाहिँ सामान्य प्रशासन तर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पछाडिको सामान्य प्रशासनको काम मात्रै गरेको छ सङ्घीयताको
होइन र सङ्घीय जुन उल्लेख गरेका छ मन्त्रालयको बोर्डमा नाममा त्यतातिर चाहिँ तपाईँहरूले गर्नुभएको छैन, यसलाई गर्नुपर्छ भनेर हामीले गरिराखेका छौँ अनुरोध। त्यसै गरी अब यो संविधानको धारा 56(5) चाहिँ यो अल्पसङ्ख्यक अथवा चाहिँ लोपोन्मुख आदिवासी जनजातिहरूलाई स्वायत्त क्षेत्र संरक्षित क्षेत्र बनाउने भन्ने चाहिँ प्रावधान छ, त्यो भइराखेको छैन। त्यसको लागि पनि हामीले चाहिँ नेपाल सरकारलाई भनिराखेका छौँ, सिफारिसहरूको साथै हामीले चाहिँ अनुरोध पनि गरेका छौँ, त्यो भइसकेका छैन। त्यसकारणले यिनै कुराहरू नै अहिलेसम्म चाहिँ आदिवासी जनजातिहरूको स्थिति छ। पहिला त आदिवासी जनजाति आन्दोलन यहाँहरू सबैले देख्नुभएकै हो, हामी पनि सहभागी भएका थियौँ। अब पहिला आदिवासी जनजाति आन्दोलनबाट नै यो समानुपातिक समावेशीको चाहिँ प्रावधानहरू आएको हुन् त तपाईँले भनेको मात्रै होइन, अरूले पनि बाहिरबाट सुन्छु। अब आदिवासी जनजातिहरूले आवाज चाहिँ कम उठाए, त्यस कारणले चाहिँ उनीहरूलाई बिस्तारै दबाइँदैछ भन्ने कुरो चाहिँ बाहिरबाट प्रशस्त सोधिन्छ। अब यो धेरै हदसम्म हो पनि, हुन पनि सक्छ होइन, तर एउटा कुरा राज्यले चाहिँ के सोच्नुपर्छ भने सधैँभरि नागरिकहरू चाहिँ सडकमै आउन्, राज्यकै विरुद्ध नारा लगाइराखौँ, राज्यकै विरुद्ध चाहिँ बोलिराखौँ, त्यो त भन्नु भएन नि होइन। राज्यको विरुद्ध आदिवासी जनजाति अथवा कुनै पनि समुदायले औँला नठोड्याएको र उनीहरूले चाहिँ नभनेको हुनाले उनीहरूलाई चाहिँ हेप्दै लगेको, उनीहरूलाई चाहिँ चेप्दै लगेको भन्ने कुरा त सरकारले ठान्नु भएन नि। भन्न त के हो भने नानीले पनि नरोइकन चाहिँ आमाले दुध दिन्नन् भन्ने चाहिँ उखान छ, तर त्यो सधैँभरि आन्दोलनै गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँको राम्रो होइन। जस्तो अहिले भर्खरै बङ्गलादेशको हामीले उदाहरण हेरौँ होइन, आन्दोलनले त सत्ता नै परिवर्तन गरिदियो, शासकहरूलाई नै खेदिदियो होइन, त्यस्तो गर्न त आवश्यक छैन अथवा त्यस्तो गर्न हुँदैन भन्ने चाहिँ आदिवासी जनजाति आयोग अथवा आदिवासी जनजाति समुदाय चाहिँ त्यो मान्यता राख्छ। तर राज्यले चाहिँ अब हेपेको हेपेकै गर्ने, राज्यले चाहिँ निम्छरहरूलाई दबाएको दबाएकै गर्ने, संविधान र कानुन भएको प्रावधानहरू पनि लागू नगर्ने, अब त्यस्तो भयो भनेदेखि त तपाईँको चाहिँ आवाज पनि उठाउनुपर्छ। आवाज आफ्नो अधिकारको लागि सम्बन्धित समुदायले चाहिँ आवाज उठाउनुपर्छ। आदिवासी जनजाति आयोगको त्यसमा चाहिँ अब समर्थन छ होइन, आफ्नो अधिकार कुण्ठित भएको बेलामा चाहिँ आदिवासी जनजाति समुदायले आवाज उठाउने, सरकारलाई चाहिँ घटघट्याउने, यस्तो कुराहरू गर्नु लोकतन्त्रमा जायज पनि हुन्छ र त्यो चाहिँ आदिवासी जनजाति समुदायहरू सजग हुनुपर्छ भन्ने चाहिँ, त्यस्तो मुद्दामा सजग हुनुपर्छ भन्ने चाहिँ लाग्छ। म जुन बेला त्यो जिम्मेवारीमा थिएँ मैले जिम्मेवारीपूर्वक गरेँ, त्यो सबैले गर्नुपर्छ होइन। अब अहिले म राज्यको निकायमा छु, तपाईँहरू चाहिँ राज्यको विरुद्धमा लाग्नुहोस्, आन्दोलन गर्नुहोस् भनेर त अब म भन्दिनँ, तर के हो भने आफ्नो अधिकार कुण्ठित भएको छ भने त्यो चाहिँ आवाज उठाउनै पर्छ, नागरिक नभए हुँदैन होइन। त्यस कारणले यो अब आन्दोलित हुने, सङ्गठित हुने र आफ्नो हकहितमा चाहिँ आवाज उठाउने त सबैको नैसर्गिक अधिकारै हो, लोकतान्त्रिक अधिकारै हो। त्यस कारणले आदिवासी जनजाति समुदायहरू चाहिँ अलिक अगाडि आउनुपर्छ भन्ने चाहिँ मलाई पनि लागेको छ। तपाईँले भन्नुभएको ठिकै हो, आदिवासी जनजाति आन्दोलनहरू, आदिवासी जनजाति सङ्घर्षहरू अहिले यो बिचमा लोकतन्त्र आइसकेपछि, नयाँ संविधान बनिसकेपछि अलिक कम भएको भन्ने चाहिँ बाहिरबाट टिका टिप्पणीहरू छन्, अब त्यस्तै पनि देखिन्छ। अब यो चाहिँ बाहिरको मान्छेहरूले, बाहिरको समुदायले, बाहिरका सञ्चार माध्यमहरूले चाहिँ अब मूल्याङ्कनको विषय हो। तपाईँले भनेको कुरा के सही हो भने आदिवासी जनजातिहरूको आन्दोलन अहिले ओझेलमा परेको छ भन्ने कुरा हो, र कतिपयलाई लाग्ला आदिवासी जनजातिले थोरै तिनो पाइहालेका छन् प्रतिनिधित्व, त्यसमा सन्तोष गरेको होला भन्ने पनि हो, तर त्यो चाहिँ बिल्कुल होइन। भित्रभित्र आदिवासी जनजातिहरू पनि असन्तुष्ट छन्। यो सबै कुराहरू चाहिँ राज्यले संविधान र कानुन बमोजिम कार्यान्वयन गर्नुपर्छ भनेर चाहिँ बसिरहेका छन्। र म आयोगको तर्फबाट पनि के भन्न चाहन्छु भने आदिवासी जनजाति अधिकारको लागि सरकारले
हेर्दैन अथवा उनीहरूको ती समुदायहरूको अधिकार कुण्ठित गर्छ भने आवाज उठाउने अधिकार उहाँहरूलाई छ र त्यसमा चाहिँ आदिवासी जनजाति आयोग पनि संवैधानिक कानुनी रूपले चाहिँ आदिवासी जनजाति आयोग के अरे आदिवासी जनजाति अधिकार चाहिँ कुण्ठित भएको छ भने त्यसमा आदिवासी जनजाति आयोग पनि आवाज उठाउँछ र सधैँभरि चाहिँ आदिवासी जनजाति आयोग चाहिँ आदिवासी जनजाति समुदायकै पक्षमा छ। अब यो यसमा दुईवटा कुरा तपाईँलाई चाहिँ म भन्छु, एउटा समुदायको अर्को चाहिँ सरकारको। सरकारको प्रतिक्रिया के हुन्छ भने मौखिक रूपमा चाहिँ कार्यान्वयन गर्ने प्रतिबद्धता हुन्छ, त्यो प्रतिक्रिया छ होइन, जति पनि हामीले सिफारिस गर्छौँ भन्छौँ होइन मौखिक रूपमा गर्ने भन्ने छ। तर तपाईँलाई मैले भन्न चाहन्छु, आदिवासी जनजाति आयोगले 3 आर्थिक वर्षमा 50 भन्दा बढी चाहिँ सिफारिसहरू गरेका छ, तर त्यो चाहिँ 5-7% पनि कार्यान्वयन चाहिँ मुस्किलले भएको छैन होइन, 5-7% भन्दा बढी कार्यान्वयन भएको छैन। यो भनेको के हो त भन्दाखेरि आदिवासी जनजाति आयोगको सिफारिस चाहिँ सरकारले कार्यान्वयन नगरेको भन्ने हो। अब अर्को कुरा चाहिँ यो आयोगको सिफारिस चाहिँ एउटा कानुन हो नि होइन, कानुन हो, आदेश हो, संवैधानिक आयोगले गरेको सिफारिस त के हो त भन्दाखेरि त्यो चाहिँ एकदम मान्ने र गर्नुपर्ने बाध्यकारी हो। उदाहरणको लागि यो अख्तियार दुरुपयोग निवारण आयोगले पक्रेको मान्छेलाई चाहिँ त्यहाँ अदालत सामु नउभ्याऊ भन्न सकिन्छ? सकिँदैन नि होइन। राष्ट्रिय मानव अधिकार आयोगले दिएको निर्देशन तपाईँको चाहिँ मान्दिनँ भन्न पाइन्छ? निर्वाचन आयोगले सर्टिफिकेट दिइसकेको निर्वाचित भएर भन्नेलाई चाहिँ त्यसलाई काट्न सरकारलाई गाह्रो पर्छ कि पर्दैन? त्यसै गरी लोकसेवा आयोगलाई पनि सिफारिस गर्ने अधिकार छ, उसले चाहिँ सबै कर्मचारीहरूलाई चाहिँ लोकसेवा लिएर परीक्षामा उत्तीर्ण गराएर होइन नियुक्तिको लागि सिफारिस गर्दा म नियुक्ति दिन्न भन्दाखेरि सरकारले पाउँछ? त्यसकारणले अब यो चाहिँ अहिले झन् के भने सरकारले पनि आदिवासी जनजाति आयोगको सिफारिसहरूलाई अलि नजरअन्दाज अथवा चाहिँ कार्यान्वयनमा चाहिँ उदासीनता देखाएको छ। र यो सम्बन्धमा चाहिँ म समुदायसँग के भन्न चाहन्छु भने आदिवासी जनजातिहरूको राज्यको सुप्रिम होइन एपेक्स बडी चाहिँ आदिवासी जनजाति आयोग हो। आदिवासी जनजाति आयोग आदिवासी जनजातिको लामो आन्दोलन र सङ्घर्षबाट स्थापित भएको हो र यो आयोगलाई बलियो बनाउने काम चाहिँ आदिवासी जनजाति समुदायकै हो। त्यसकारणले आदिवासी जनजाति आयोगले गरेको सिफारिस सरकारले कार्यान्वयन गरेन भने चासो चाहिँ हामी आयोगको मात्रै होइन आदिवासी जनजाति समुदायको पनि चासो हुन आवश्यक छ। किन भएन? जसरी चाहिँ मानव अधिकारको सम्बन्धमा राष्ट्रिय मानव अधिकारले सिफारिस गरिसकेपछि सरकारले कार्यान्वयन ल्याएन भने मानव अधिकारवादी संस्थाहरूले चाहिँ वाचरकको भूमिका उनीहरूले चाहिँ दबाब दिन्छन्। त्यस्तो खालको दबाब चाहिँ आदिवासी जनजाति समुदायबाट भएको देखिन्न। तपाईँले भनेको आन्दोलनको कुरा यो पनि हो, आदिवासी जनजाति आयोगले गरेको सिफारिस मात्रै कार्यान्वयन गराउनको लागि आदिवासी जनजाति समुदाय आयो भने पनि धेरै कुराहरू चाहिँ हल हुन्छ भन्ने मलाई लाग्छ। 3 वर्ष कार्यकाल बिताइसकेँ मैले, अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने डाक्टर ओम गुरुङको संयोजकत्वमा भएको आदिवासी जनजाति सूची परिमार्जन सूचीकरण परिमार्जनको बारेमा उहाँले चाहिँ तपाईँले भनेको सङ्ख्यामा सिफारिस गर्नुभएको हो। त्यसमा चाहिँ के हो भने अब त्यो कार्यान्वयन गर्ने चाहिँ हाम्रो पक्ष होइन, फेरि होइन त्यो कति सूचीकरण गर्ने के गर्ने भन्ने चाहिँ सरकारको काम हो। त अब अहिले आइसकेपछि के हो भने आदिवासी जनजाति आयोग ऐन 2075 आदिवासी जनजाति भन्नाले आदिवासी जनजाति आयोगको सिफारिसमा आदिवासी के अरे नेपाल सरकारले सूचीकृत गरेको जाति सम्झिनेछ भनेको छ। त्यस कारणले आदिवासी जनजातिहरूको सूची परिमार्जन या सूचीकृतको लागि चाहिँ सिफारिस गर्ने जिम्मेवारी आदिवासी जनजाति आएको छ हगि। यो हिसाबमा अब आयोगले चाहिँ धेरै वर्ष भयो, यो चाहिँ
हामी आएदेखि नै आदिवासी जनजातिहरूको एउटा बृहत खालको समाज वैज्ञानिक अध्ययन गर्नु पर्यो र त्यो आदिवासी जनजातिहरू कहाँ कहाँ बस्छन् को हुन् को होइनन् भन्ने चाहिँ एउटा अध्ययनले पत्ता लगाएपछि मात्रै हामीले गर्नुपर्छ भन्ने हाम्रो आएको निष्कर्ष थियो र त्यही अहिले पनि हो। त्यसैको लागि चाहिँ हामीले आदिवासी जनजाति आयोगले हरेक वर्ष चाहिँ समाज वैज्ञानिक अध्ययन गर्नको लागि हामीले बजेट माग चाहिँ के गर्यौँ भन्दाखेरि अर्थ मन्त्रालयमा पेस गर्यौँ तर अर्थ मन्त्रालयले बजेटै हामीलाई चाहिँ त्यो काम गर्नको लागि दिँदैन। कहिले दिइहाल्यो भनेदेखि 4-5 लाख दिन्छ होइन, त्यो त करोडौँ रुपियाँ लाग्छ नि सबै आदिवासी जनजातिहरूको चाहिँ प्रोफाइल तयार गर्नु, सम्बन्धित ठाउँमा गएर बस्नु होइन। अब आदिवासी जनजाति सुरुमा जे जति भयो 59 पहिले 61 थियो पछाडि 59 भयो होइन। अब ओम गुरुङले पनि तपाईँको चाहिँ गर्नुभयो के अध्ययनहरू होइन, अझै त्योभन्दा बृहत अध्ययन गर्न बाँकी छ। आदिवासी जनजाति आयोगमा धेरै आदिवासीहरूले चाहिँ हामी आदिवासी जनजाति हौँ सूचीकृत गरिपाउँ भन्नु चाहिँ यहाँ निवेदनहरू ल्याउनु भएको छ तर सरकारले चाहिँ हामीलाई स्रोत नदिएको कारण चाहिँ हामीले त्यो काम गर्न सकेका छैनौँ। अब यो जमानामा आएर जसलाई जे मन लाग्छ त्यही खालको चाहिँ यो जाति हो भन्ने होइन, केही अध्ययनै नगरिकन होइन राणाकालमा चाहिँ जनाइदिए जस्तो जात दिए जस्तो त्यसरी चाहिँ तपाईँको गर्नु हुँदैन, त्यसले चाहिँ समाजमा घातक हुन्छ। त्यस कारणले समाज वैज्ञानिक अध्ययन गरेर चाहिँ आयोगले त्यस्तो जातिहरूलाई चाहिँ सूचीकृतको लागि सरकारलाई सिफारिस गर्ने भनेर हामीले योजना बनाएर चाहिँ सरकारलाई बजेटको लागि प्रस्ताव गर्छौँ तर बजेटको कारणले चाहिँ हामी अहिले गरिसकेका छैनौँ गर्न सकेका छैनौँ तर त्यो अध्ययनमा हामी छौँ। उपेक्षामा आदिवासी जनजाति चाहिँ के हो भने अब सरकारको प्राथमिकता नपरेको अब किन त्यस्तो भयो त अब सरकारसँगै सोध्नु राम्रो हुन्छ होइन। तर हामी चाहिँ के भन्छौँ भने आदिवासी जनजाति समुदायको यो राजनैतिक हक मात्रै होइन सामाजिक सांस्कृतिक हक पनि छ। राजनैतिक प्रति त्यो एउटा कुरा हो, आदिवासी जनजातिहरूसँग त सम्पन्न र उच्च कोटिको ज्ञान र सिप छ, त्यो ज्ञान र सिपलाई चाहिँ प्रवर्धन र संरक्षण गर्ने र उत्पादनमूलक कामहरू गराउन पनि सक्छ राज्यले, त्यो राज्यले चाहिँ देखेको छैन। अहिले यो विश्व आदिवासी दिवस आउँदैछ होइन, विभिन्न देशहरूले चाहिँ विश्व आदिवासी दिवस मनाइरहेका छन् संसारैभरि होइन, करिब 50 करोड चाहिँ जनसङ्ख्या विश्वमा आदिवासी जनजातिहरू छन्। आदिवासी जनजातिहरू चाहिँ 200 समूहमा छन् करिब होइन, अनि करिब 2000 समुदायमा छन् होइन। उनीहरूले चाहिँ तपाईँको झन्डै 80% बायोडाइभर्सिटी चाहिँ उनीहरूले संरक्षण गर्छन् र आदिवासी जनजातिको ज्ञान र सिप यति उच्च लेभलको अथवा उच्च तहको छ कि विश्वमा हामीले प्रयोग गर्ने खाद्य पदार्थहरू मध्ये 90%भन्दा बढी खाद्य पदार्थहरू चाहिँ आदिवासी जनजातिको ज्ञानमा आधारित छ र आदिवासी जनजातिहरूको यस्तो ज्ञानहरूलाई होइन संरक्षण गरेर यो उत्पादन वृद्धि गर्ने हो भने तपाईँको चाहिँ धेरै राम्रो हुन्छ र देशलाई अगाडि लान सकिन्छ। नेपालको सन्दर्भमा पनि तपाईँको चाहिँ अब अहिले 60-61 आदिवासी जनजातिहरू छन्, तिनका आफ्नै भाषा संस्कृति छन् होइन। अब अहिले नेपालमा बोलिने 142 भाषामध्ये 75% चाहिँ आदिवासी जनजातिको छ होइन। अब यत्रो भाषा भाषा वैज्ञानिकहरूले के भन्छन् भने हरेक भाषामा चाहिँ ज्ञान हुन्छ विशिष्ट किसिमको, ती ज्ञानहरूबाट चाहिँ नेपाल सरकारले उत्पादनमूलक कामहरू गर्ने हो भने त राष्ट्र नै सम्पन्न बन्ने थियो नि। तर तपाईँले भने जस्तै सरकारले चाहिँ ध्यान दिएको छैन, आदिवासी जनजातिको नेतृत्व मात्रै होइन प्रतिनिधित्व मात्रै होइन उनीहरूको विकासको लागि उनीहरूसँग भएको स्किल नलेज अथवा सिप र ज्ञानको पनि नेपाल सरकारले चाहिँ प्रयोग गर्न सकेको छैन। अब यो किन हो थाहा छैन होइन, हामीले त बारम्बार भनिराखेका छौँ
आदिवासी जनजातिहरूको ज्ञान र सिपलाई चाहिँ प्रवर्धन गर्नु पऱ्यो भनेर. अब त्यो उपेक्षा किन गरेको भन्ने कुरा चाहिँ तपाईँहरूले सरकारसँगै सोध्नुभयो भने राम्रो होला. तर एउटा कुरा चाहिँ के हो भने सरकारले सरकारको नजरबाट आदिवासी जनजातिहरूको ज्ञान सिप चाहिँ उपेक्षामा परेकै छ. विश्व आदिवासी दिवसको सन्दर्भमा अथवा 30औं अन्तर्राष्ट्रिय आदिवासी दिवस भन्छ, अब यसलाई विभिन्न किसिमले चाहिँ पुकारिन्छ. अब अङ्ग्रेजीमा इन्टरनेसनल डे अफ द वर्ल्ड्स इन्डिजिनियस पिपुल्स भन्छन्, अब हामी चाहिँ विश्व आदिवासी दिवस भन्छौँ. अब त्यो मनाइराखेका छौँ. यो 30औं हो, 30औं विश्व आदिवासी दिवसको अवसरमा सम्पूर्ण आदिवासी जनजातिहरू र सम्पूर्ण नेपालीहरूमा म तपाईँको यो सञ्चार माध्यम मार्फत हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु. अहिले यो विश्व आदिवासी दिवसको मूल नारा चाहिँ स्वैच्छिक अलगाउमा बसी प्रारम्भिक सम्पर्कमा आएका आदिवासीहरूको भाषा र लगायतका अधिकार चाहिँ संरक्षण गरौँ भन्ने छ. अङ्ग्रेजीमा छ त्यो, होइन? त्यस कारणले अब स्वैच्छिक अलगाव भनेको चाहिँ के हो भने उनीहरू आफ्नै भाषा संस्कृतिमा रमाएर बस्ने र अहिले राज्यको आधुनिक प्रणालीमा पनि गाँसिन नचाहने र गैर आदिवासी समुदायसँग पनि घुलमिल हुन नचाहने त्यस्ता आदिवासी जनजातिहरूको चाहिँ अधिकार संरक्षण गरौँ भन्ने चाहिँ मूल नारा छ. अब यो सन्दर्भमा चाहिँ के छ भन्नुहुन्छ भने नेपालमा त्यस्तो भोलन्टियरी आइसोलेसनमा बस्ने र इनिसियल कन्ट्याक्टमा आउने चाहिँ धेरै आदिवासी जनजातिहरू छैनन्, होइन? नेपालको सन्दर्भमा चाहिँ राउटे आदिवासी जनजाति चाहिँ तपाईँको के हो त भन्दाखेरि त्यस्तो अवस्थामा छ. राउटेहरूले के भन्छन् भने हामी यो अहिलेको राज्य सरकारसँग हामी जाँदैनौँ, हामीलाई नागरिकता पनि चाहिँदैन, बनाउँदैनौँ, हामी चाहिँ आफ्नै किसिमले हिँड्छौँ, हामी आफै यो वनको राजा हौँ, किन जाने अर्को राजालाई हेर्न भेट्न भनेर भन्छन्। त्यस कारणले उनको उद्देश्य के हो भने हामीलाई चाहिँ नबिथल भनेर भनेको. एकजना राउटेसँग राउटेको नेतासँग एक वर्ष पहिले हामीले गफ गर्दाखेरि पनि उनको स्पष्ट भनाइ थियो, हामीलाई यो सुरक्षा भत्ता आवश्यक छैन, हामीले उत्पादन गर्ने हाम्रो सिपबाट उत्पादन भएको ठेकीहरू तपाईँहरूले किनिदिनुहोस् र हाम्रो जुन ठेकी बनाउने रुखहरू छ, जङ्गलहरू छ, त्यो नमासिदिनुहोस् भन्ने थियो. त्यस कारणले तिनीहरू के चाहन्छन् भने अलगाव बस्न चाहन्छन्. र यो सन्दर्भमा हामीले आदिवासी जनजाति राउटे जो छ उनीहरूको बारेमा चाहिँ स्वायत्त र संरक्षित क्षेत्रहरू निर्माण गरेर लागू गर्नु, उनीहरूलाई चाहिँ आफ्नै किसिमले बाँच्न दिनु, बस्न दिनु भनेर हामीले राज्यलाई सिफारिस गरेका छौँ. यो चाहिँ यो अहिले यो विश्व आदिवासी दिवसको सन्दर्भमा उनीहरूसँग मिल्दोजुल्दो नारा भएको र उनीहरू जस्तै आदिवासी जनजातिको चाहिँ अधिकार संरक्षण गर्नुपर्ने भएको हुनाले यो संरक्षण गर्नपट्टि चाहिँ नेपाल सरकार लागोस् भन्ने म नेपाल सरकारलाई पनि अनुरोध गर्न चाहन्छु र बाँकी सबै आदिवासी जनजाति समुदायलाई आफ्नो हक अधिकार संरक्षण र प्रवर्धनको लागि चाहिँ हामी निरन्तर रूपमा लागिरह्यौँ. त्यसको आन्दोलन अथवा त्यस्तो आन्दोलनमा तपाईँहरू सहभागी हुनुभयो भने आयोग पनि सहयोगको रूपमा चाहिँ तपाईँहरूसँगै हुनेछ र आदिवासी जनजाति आन्दोलनले नै आदिवासी जनजातिहरूको चाहिँ हक अधिकार सुनिश्चित गर्ने भएकोले यो 30औं अन्तर्राष्ट्रिय आदिवासी दशक अथवा 30औं अन्तर्राष्ट्रिय आदिवासी दशक हामी जुन मनाउन गइराखेका छौँ यो 9 अगस्तमा, यसको चाहिँ सफल रूपले कार्यान्वयन गर्नको लागि र सफल रूपमा यसलाई मनाउनको लागि चाहिँ विविध रचनात्मक कामहरू पनि गरौँ भन्ने अनुरोध व्यक्त गर्न चाहन्छु.